चलचित्र जात्रै जात्रामा सहायक भूमिकामा देखिएका दयाहाङ राई यति बेला बाबुको शीर्ष भूमिकामा चलचित्र आप्पा मार्फत दर्शक समक्ष आएका छन्। अनमोल गुरुङको निर्देशन रहेको चलचित्रलाई सिलगढीको माउन्टेन स्टोरिज इन्टरटेनमेन्टले बनाएको हो। बाबु र छोराबीचको मुख्य कथा बोकेको आप्पामा टिन एज लभ पनि सहायक कथाका रूपमा अटाएको छ। राजधानीमा धुमधामको प्रिमियर समेत गरिएको चलचित्र आप्पा कस्तो बनेको छ त? आउनुहोस् समीक्षा गरौँ। दार्जिलिङ क्षेत्रमा गाडी चलाएर जीविकोपार्जन गर्ने गर्छ बिर्खेले। सोझो, इमान्दार र अरूलाई हँसाइरहने स्वभावको बिर्खे उर्फ दयाहाङ राईले एक दिन बङ्गाली परिवारलाई सन्दकपुर पुर्याउने ट्रिप पाउँछ। प्राय कुहिरोले ढपक्क ढाकिरहने हिमाली भेगको चिसो छल्न बिर्खे गाडी चलाउनु अघि पछि बारम्बार रक्सीको चुस्की लगाउँछ। बङ्गाली टिम लिएर जाने क्रममा अचानक पहिरो आएपछि बिर्खेले गाडी नियन्त्रण गर्न सक्दैन र भिरबाट खस्छ। दुर्घटनामा दुईजना मात्रै बाँच्छन्, बिर्खे र बङ्गालीको सानो छोरा सिद्धार्थ। त्यसपछि दुई बीच भावनात्मक सम्बन्ध गाँसिन्छ। सिद्धार्थलाई बिर्खेले फादर उर्फ तुलसी घिमिरेको सहयोगमा स्कुल भर्ना गरिदिन्छ। तर फादरले आप्पालाई 12 कक्षा पास नहुन्जेल सिद्धार्थलाई भेट्न नआउन भन्छ। कारणमा बाबुको याद आउन सक्छ, त्यसैले सिद्धार्थलाई नयाँ परिवेश दिनुपर्ने तर्क गर्दै फादरले बिर्खेलाई उसको त्यागले मात्रै सिद्धार्थको भविष्य दरिलो बन्ने बताउँछ। ठुलो भएपछि बिर्खे सिद्धार्थलाई भेट्न जान्छ। त्यसपछि हुने दुई बीचको द्वन्द्वको विषय सायद दर्शकले पहिले थाहा पाइसकेको हुनेछन्। चलचित्रको कथामा ठुलो आरोह अवरोह र घटनाक्रम केही छैन। सामान्य हिसाबले सरल रूपमा बगेको पटकथामा चलचित्र बुनिएको छ। बिर्खेसँग छुटिएपछि सिद्धार्थको केही समय कलेज रोमान्स देखाइएको छ। गायनको इन्टर स्कुल कम्पिटिसनमा भाग लिने क्रममा सिद्धार्थ काव्याको प्रेममा पर्छ। परिवार नै गुमाएको सिद्धार्थले के प्रेमको सम्बन्ध गाँच्न सफल होला? जवाफ आप्पा हेरेरै लिएको राम्रो। आप्पाबाटै अनमोल गुरुङले निर्देशनमा डेब्यू गरेका हुन्। पटकथा समेत निर्देशक गुरुङकै हो। गुरुङले दयाहाङलाई बाबुको भूमिकामा लिन र खेलाउन जोखिम मोलेका त हुन्, तर जोखिमलाई सही ढङ्गबाट पूर्ण रूपमा पार लगाउन सकेका छैनन्। कमजोर पटकथाका कारण चरित्रहरू बलियोसँग हुर्कन सकेका छैनन्। पात्रले जीवन बाँच्ने आधार पर्याप्त पाएका छैनन्, जसले गर्दा कलाकारका लागि नै ती चरित्र फिक्का बनिदिन्छन्। दयाहाङ क्षमतावान कलाकार भएको कुरामा शङ्कै छैन। उनी चरित्र यति मजाले बुझेर काम दिन सक्छन् कि नयाँ निर्देशकले पनि उनको कामबाट जस पटुल्न पाउँछन्। तर अनमोल गुरुङले त्यो मौका गुमाएका छन्। बाबु र छोराबीचको सम्बन्धको कथा भन्ने आँट गरेका उनले बाबु र छोराबीचको सम्बन्धको गहिराई खोतनले प्रयास नै गर्न सकेनन्। रगतको नातालाई नै चुनौती दिने गरी भावनात्मक नाता गाँच्नुपर्ने आफ्नै चलचित्रको कथाको चुनौतीलाई निर्देशक तथा लेखक गुरुङले साङ्गो पाङ्गो लगाउन सकेको देखिँदैन। न त टिनेज लभको रूपमा सिद्धार्थ र काव्याको सम्बन्धले नै मजबुत आकार लिन सकेको छ, तर चलचित्र छ्यानै भन्नुपर्ने गरी बनाएका पनि होइनन्। चलचित्रमा प्राय स्वाभाविक संवादहरू राखिएको छ, यसले गर्दा दृश्य र पात्रलाई नाटकीय हुनबाट जोगाएको छ। फादरको भूमिकामा रहेका तुलसी घिमिरेका केही अर्थ उपदेशपूर्ण संवाद थोरै नाटकीय लाग्छ। उक्त पात्रको संवादलाई अर्थपरक र तर्कसङ्गत बनाइरहनु पर्ने थियो, तर त्यसको विपरीत फादरले दिने लजिकमा दर्शक कन्भिन्स हुने ठाउँ नहुनुमा फितलो संवाद कारक पनि हो। साङ्गीतिक रूपमा आप्पाकै मजबुत छ। दार्जिलिङ सिक्किमको सेटअपमा ब्याकग्राउन्ड म्युजिक खुलेको छ। रेलवाला दृश्यमा त ब्याकग्राउन्ड म्युजिकले हिन्दी फिल्म बर्फीको झल्को पनि दिन्छ। गीत सङ्गीत पनि रमाइला छन्। चलचित्रमा दुई पात्रको भेट नै साङ्गीतिक माध्यमबाट हुने भएकाले यसको महत्त्वलाई स्वीकार गरिएको छ। बरु साङ्गीतिक प्रतिस्पर्धामा विदेशी चलचित्रका गीत अधोपान्त राखिँदा भने खल्लो लाग्छ। यसमा चलचित्रले नयाँ सृजना नै पस्कन सकेको भए राम्रो हुने थियो। चलचित्रको सबैभन्दा कमजोर पक्ष यसको द्वन्द्व हो। चलचित्र बाबु र छोराबीचको मानसिक द्वन्द्वमा केन्द्रित हुनुपर्ने हो, जुन चालकको गाडी दुर्घटना गराएर आफ्ना बाबुआमा मरेपछि उसैले छोरो बनाएर पालिरहेको थाहा पाउँदा त्यो बच्चाको मानसपटलमा द्वन्द्व पैदा हुनु स्वाभाविक हो। जन्म दिने बाबु र कर्म दिने बाबुका कारण उत्पन्न हुने मानसिक तनाव छोराले खेपिरहेको हुन्छ भने दुर्घटनाका कारण ठुलो पश्चाताप खेपिरहेको बिर्खे सानो बच्चालाई हुर्काई बढाई उसको भविष्य राम्रो बनाइदिएर पाप मोचनका लागि त लाग्छ नै, तर त्योभन्दा बढी ऊ बच्चाको आप्पा बन्न चाहन्छ। यी दुई बीच जति गहिराईमा द्वन्द्व सृजना गर्नुपर्ने हो त्यो हुन सकेको छैन। दुर्घटनापछि बचेको बच्चाले आफ्ना आमा बाबु खोज्नु पहिले नै बिर्खेलाई आप्पा भन्नु उदेक लाग्दो छ। पछि लामो समय बितेपछि बिर्खेलाई भेट्दा फेरि उसमा एकाएक नकारात्मक भाव पैदा हुनुको पनि कन्भिन्स लजिक पुग्न सकेको छैन।
जुन बिन्दुमा चलचित्रले दमदार सट खेल्नुपर्ने थियो त्यहीमा चुक्न पुगेको छ। चलचित्र प्रेडिक्टेबल त छ नै, कतिपय घटना र संवादहरू क्लिसे पनि छन्। अनि फादरले बिर्खलाई सिद्धार्थबाट टाढा रहन दिएका सल्लाह पनि तर्कसँग छैन। चलचित्रको दोस्रो भागमा पुग्दा धेरै नाटकीय घटना भर्ने काम गरिएको छ। समग्रमा भन्नुपर्दा आप्पा गतिलो हुन सक्ने प्रशस्त सम्भावना बोकेर पनि कमजोर बनेको चलचित्र हो। प्राविधिक पक्षलाई मात्र हेर्दा चलचित्र राम्रो बनेको छ। चलचित्रको सबल पक्ष यसको छायाङ्कन पनि हो। शैलेन्द्रध्वज कार्कीले गतिला सटहरू लिएका छन्। चलचित्रको अभिनय पनि नराम्रो होइन, तर चलचित्रलाई स्क्रिन प्लेले डुबाइदिएको छ। यति सतही पटकथाले अहिलेको अवस्थामा चलचित्रलाई धान्न सक्दैन। दर्शकको फिल्म चेत धेरै माथि पुगिसकेको छ भन्ने कुरालाई चलचित्रकर्मीले स्वीकार गर्न सक्नुपर्छ। स्वीकार गर्दा चलचित्रकर्मीलाई नै फाइदा छ, नगर्दा फेरि अर्को आप्पा जन्मन सक्छ।